नमस्कार साथीहरू, आज फेरि पनि तपाईहरुको माझ नेपालको संविधान सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरूको पार्ट 2 लिएर आएको छु। यसभन्दा अघिको भिडियोमा नेपालको संविधान सम्बन्धी महत्त्वपूर्ण 50 वटा प्रश्नहरूको प्रस्तुत गरिसकेको छु। यो भिडियोमा पनि नेपालको संविधान सम्बन्धी लोकसेवाहरूको परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू सबै समेटिएको छ। कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोला र यस भिडियोको पार्ट 1 भिडियोको लिंक पनि डिस्क्रिप्सनमा राखिदिनेछु। कृपया त्यो पनि गएर हेर्नुहोला। त्यसोभए आजको भिडियोतर्फ लागौं। आजको प्रश्न नम्बर 1 मा रहेको छ, अध्यादेश सम्बन्धी व्यवस्था धारा कतिमा रहेको छ हैन। यसको सही उत्तर धारा 114 मा रहेको छ। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, संघीय आर्थिक कार्यप्रणालीको व्यवस्था धारा कतिमा गरेको छ। यसको उत्तर भाग 10 को धारा 115 देखि 125 सम्म संघीय आर्थिक कार्यप्रणालीको व्यवस्था गरेको छ। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, नेपालमा 3 तहका अदालतहरू रहने व्यवस्था धारा कतिमा गरिएको छ त। धारा 127 मा गरिएको छ। त्यस्तै प्रश्न नम्बर 4 मा सर्वोच्च अदालत सम्बन्धी व्यवस्था धारा कतिमा गरेको छ त। धारा 128। प्रश्न नम्बर 5, सर्वोच्च अदालतलाई अभिलेख अदालत भनी धारा कतिमा भनिएको छ। धारा 128 मा। त्यस्तै प्रश्न नम्बर 6 मा सर्वोच्च अदालतमा जम्मा कति जना न्यायाधीश रहने व्यवस्था रहेको छ। यसको सही उत्तर प्रधान न्यायाधीश सहित बढीमा 21 जना। त्यस्तै सर्वोच्च अदालतको अधिकार क्षेत्र धारा कतिमा रहेको छ त। धारा 133 मा। त्यस्तै संवैधानिक इजलासको व्यवस्था धारा कतिमा गरेको छ त। धारा 137 मा संवैधानिक इजलास सम्बन्धी व्यवस्था गरेको छ। त्यस्तै प्रश्न नम्बर 9 मा रहेको छ, संवैधानिक इजलासमा जम्मा कति जना न्यायाधीश रहने व्यवस्था गरेको छ। यसको सही उत्तर प्रधान न्यायाधीश सहित जम्मा 5 जनाको एउटा संवैधानिक इजलास रहने व्यवस्था गरेको छ। त्यस्तै प्रश्न नम्बर 10 मा उच्च अदालत सम्बन्धी धारा कतिमा व्यवस्था गरिएको छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर धारा 139 मा रहेको छ। उच्च अदालतको क्षेत्राधिकार धारा कतिमा रहेको छ। यसको सही उत्तर धारा 144 रहेको छ। त्यस्तै प्रश्न नम्बर 12 मा रहेको छ, जिल्ला अदालत सम्बन्धी व्यवस्था धारा कतिमा गरेको छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर धारा 148 हो। त्यस्तै विशिष्टकृत अदालतको व्यवस्था धारा कतिमा गरेको छ। यसको सही उत्तर धारा 152 मा गरेको छ। त्यस्तै न्याय परिषदको व्यवस्था धारा कतिमा गरिएको छ। यसको सही उत्तर धारा 153 हो। त्यस्तै प्रश्न नम्बर 15 मा रहेको छ, न्याय परिषदमा जम्मा कति जना सदस्य हुन्छ। यसको सही उत्तर जम्मा 5 जना हुन्छ हैन। न्याय परिषदमा चाहिँ सदस्य अध्यक्षहरू को हुन्छन् त्यसको बारेमा पनि प्रस्तुत गरिएको छ। जस्तै प्रधान न्यायाधीश चाहिँ न्याय परिषदको अध्यक्ष हुन्छ। त्यस्तै संघीय कानुन तथा न्याय मन्त्री सदस्य हुन्छ। त्यस्तै सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश 1 जना सदस्य। त्यस्तै राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा नियुक्त गरेको 1 जना कानुनविद सदस्य रहने व्यवस्था छ। त्यस्तै नेपाल बार एसोसिएसनको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्त कम्तीमा 20 वर्षको अनुभव प्राप्त वरिष्ठ अधिवक्ता वा अधिवक्ता सदस्य। यसैगरी जम्मा 5 जना सदस्य हुन्छ। त्यस्तै प्रश्न नम्बर 16 मा रहेको छ, न्याय सेवा आयोगको व्यवस्था धारा कतिमा गरिएको छ। यसको सही उत्तर धारा 154 मा हो। त्यस्तै न्याय सेवा आयोगमा जम्मा कति जना सदस्य रहेको हुन्छ। यसको सही उत्तर 5 जना हैन, 5 जना सदस्य हुन्छ। त्यस्तै न्याय सेवामा चाहिँ प्रधान न्यायाधीश अध्यक्षको रूपमा रहेको हुन्छ। त्यस्तै संघीय कानुन न्याय मन्त्री सदस्य, सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश सदस्य, त्यस्तै लोकसभाको आयोगको अध्यक्ष सदस्य, त्यस्तै महान्यायाधिवक्ता सदस्य। यसरी 5 जना चाहिँ सदस्य रहेको हुन्छ। त्यस्तै प्रश्न नम्बर 18 मा रहेको छ, महान्यायाधिवक्ता सम्बन्धी व्यवस्था धारा कतिमा गरिएको छ भन्ने प्रश्न रहेको छ। यसको चाहिँ धारा 157 हो। त्यस्तै
मुख्य न्यायाधिवक्ता सम्बन्धी व्यवस्था धारा कतिमा गरिएको छ? यसको धारा 160 हो। त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ प्रदेश प्रमुखको समक्ष शपथ लिन्छ हैन। प्रदेश प्रमुख चाहिँ को समक्ष शपथ लिन्छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर राष्ट्रपति समक्ष हो। त्यसै गरी 21 मा रहेको छ प्रदेश आर्थिक कार्यप्रणाली सम्बन्धी व्यवस्था कति धारामा गरिएको छ हैन। यसको सही उत्तर भाग 16 को धारा 203 देखि 213 सम्म गरिएको छ। त्यस्तै प्रश्न नम्बर 22 मा रहेको छ स्थानीय आर्थिक कार्यप्रणालीको व्यवस्था धारा कतिमा गरिएको छ भन्ने प्रश्न रहेको छ। यसमा चाहिँ भाग 19 को धारा 228 देखि धारा 230 सम्म गरिएको छ। त्यस्तै प्रश्न नम्बर 23 मा संवैधानिक अंग सम्बन्धी व्यवस्था कति भागमा गरिएको छ हैन। यसको चाहिँ भाग 21 देखि 27 सम्म संवैधानिक अंगहरूको व्यवस्था गरिएको छ। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था धारा कतिमा रहेको छ त? धारा 238 देखि धारा 239 सम्म। त्यस्तै लोकसेवा आयोगको व्यवस्था धारा कतिमा रहेको छ त? धारा 242 देखि 244 सम्म हैन। त्यस्तै प्रश्न नम्बर 26 मा राष्ट्रिय मानवाधिकार आयोगको व्यवस्था धारा कतिमा रहेको छ हैन। यसको सही उत्तर धारा 248 देखि 249 सम्म रहेको छ। त्यस्तै प्रश्न नम्बर 27 संवैधानिक आयोगको सदस्यको पदावधि कति वर्षको हुन्छ? यसको सही उत्तर 6 वर्षको हुन्छ हैन। त्यस्तै प्रश्न नम्बर 28 मा रहेको छ राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था धारा कतिमा गरेको छ हैन। यसको भाग 28 को धारा 266 मा गरेको छ। त्यसै गरी राष्ट्रिय सुरक्षा परिषदमा जम्मा कति सदस्य हुन्छ त? 7 जना सदस्य हुन्छ। राष्ट्रिय सुरक्षा परिषदमा चाहिँ प्रधानमन्त्री अध्यक्ष हुन्छ, नेपाल सरकारको रक्षा मन्त्री सदस्य, नेपाल सरकारको गृह मन्त्री सदस्य, नेपाल सरकारको परराष्ट्र मन्त्री सदस्य, त्यस्तै नेपाल सरकारको अर्थ मन्त्री सदस्य, नेपाल सरकारको मुख्य सचिव सदस्य, त्यसै गरी प्रधान सेनापति नेपाली सेनाको चाहिँ सदस्य रहने व्यवस्था रहेको छ। त्यस्तै प्रश्न नम्बर 30 मा राजनीतिक दल सम्बन्धी व्यवस्था धारा कतिमा रहेको छ? भाग 29 को धारा 270 देखि 272 सम्म। प्रश्न नम्बर 31 मा रहेको छ संकटकालीन अधिकारको व्यवस्था धारा कतिमा रहेको छ? भाग 30 को धारा 273 मा। त्यस्तै संविधान संशोधन सम्बन्धी व्यवस्था धारा कतिमा गरिएको छ त? भाग 31 को धारा 274 मा। त्यस्तै प्रश्न नम्बर 33 मा रहेको छ जनमत संग्रह गर्न सक्ने व्यवस्था धारा कतिमा रहेको छ त? धारा 275 मा। त्यस्तै संवैधानिक परिषद सम्बन्धी व्यवस्था धारा कतिमा रहेको छ त? धारा 284 मा। त्यस्तै प्रश्न नम्बर 35 मा संवैधानिक परिषदमा जम्मा कतिजना सदस्य हुन्छ त? 6 जना हुन्छ हैन। संवैधानिक परिषदको चाहिँ अध्यक्षको रूपमा प्रधानमन्त्री, त्यस्तै प्रधान न्यायाधीश सदस्य, प्रतिनिधि सभाको सभामुख सदस्य, राष्ट्रिय सभाको अध्यक्ष सदस्य, प्रतिनिधि सभाको विपक्षी दलको नेता सदस्य, प्रतिनिधि सभाको उपसभामुख सदस्य हैन। यसै गरी 6 जना चाहिँ जम्मा सदस्य हुन्छ। त्यस्तै प्रश्न नम्बर 36 मा सरकारी सेवा गठन सम्बन्धी व्यवस्था धारा कतिमा रहेको छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर 258 हो। काठमाडौँ राजधानी हुने व्यवस्था धारा कतिमा रहेको छ त? धारा 288 मा। त्यस्तै प्रश्न नम्बर 39 मा रहेको छ भाषा आयोगको व्यवस्था धारा कतिमा रहेको छ त? 287 मा। संसदीय सुनवाई सम्बन्धी व्यवस्था धारा कतिमा रहेको छ त? धारा 292 मा। यस्तै संक्रमणकालीन व्यवस्था धारा कतिमा व्यवस्था गरिएको छ त? भाग 33 धारा 285 देखि धारा 305 सम्म। त्यस्तै प्रश्न नम्बर 42 मा हैन बाधा अड्काउ फुकाउने अधिकार धारा कतिमा रहेको छ त? धारा 305 मा। त्यस्तै नेपालको संविधानको पहिलो संशोधन कहिले भयो त? विक्रम सम्वत 2072 साल फागुन 16 गते 11 महिना 16 गते
धारा 42, 84 र 286 लाई चाहिँ संशोधन गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 44 मा रहेको छ नेपालको संविधानको दोस्रो संशोधन कहिले भएको हो त 2077 साल 3 महिना 4 गते हैन। संघीय एकाइ भनेको के हो? यो भनेको संघ, प्रदेश र स्थानीय तह हो हैन। प्रश्न नम्बर 46 मा संघीय मन्त्री परिषदमा बढीमा कति सदस्य रहन्छ त बढीमा 25 जना सदस्य हैन। त्यसैगरी प्रदेश प्रमुख प्रदेश मन्त्री परिषदमा बढीमा कति सदस्य रहन्छ त मुख्यमन्त्री सहित प्रदेश सभा सदस्यको 20% रहन्छ हैन। त्यस्तै स्थानीय तह भन्नाले केलाई जनाउँछ भन्ने प्रश्न रहेको छ। त स्थानीय तह भन्नाले गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई जनाउँछ। त्यस्तै प्रश्न नम्बर 49 मा रहेको छ नेपालको वर्तमान संविधानमा जम्मा कति अनुसूचीहरू रहेको छ त 9 अनुसूची रहेको छ। त्यस्तै प्रश्न नम्बर 50 मा रहेको छ राष्ट्रिय गानमा कति हरफ, शब्द र अक्षरहरू रहेको छ त 8 हरफ, 46 शब्द र 128 वटा अक्षर रहेको छ, जसमा चाहिँ 20 जनाले ले व्यक्त गरेका छन् है। त्यसैगरी अब नेपालको संविधानका अनुसूचीहरू, अनुसूची 1 मा चाहिँ राष्ट्रिय झण्डा को बारे रहेको छ हैन। धारा 8 को उपधारा 2 सँग सम्बन्धित रहेको छ। त्यस्तै अनुसूची 2 मा नेपालको राष्ट्रिय गान धारा 9 को उपधारा 1 सँग सम्बन्धित। त्यस्तै अनुसूची 3 मा नेपालको निशान छाप धारा 9 को उपधारा 2 सँग सम्बन्धित। त्यसैगरी अनुसूची 4 मा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू रहेको छ धारा 56 को उपधारा 3 सँग सम्बन्धित। त्यस्तै अनुसूची 5 मा संघको अधिकार सूची रहेको छ हैन धारा 56 को उपधारा 1 र धारा 109 सँग सम्बन्धित रहेको छ। यसमा संघको अधिकार सूची 35 वटा रहन्छ। त्यस्तै अनुसूची 6 मा प्रदेशको अधिकार सूची 21 वटा रहेको छ हैन धारा 57 को उपधारा 2 सँग सम्बन्धित रहेको छ। त्यस्तै अनुसूची 7 मा संघ र प्रदेशको साझा अधिकार सूची रहेको छ 25 वटा हैन धारा 57 को उपधारा 3 सँग सम्बन्धित। त्यस्तै अनुसूची 8 मा स्थानीय तहको अधिकार सूची जम्मा 22 वटा छन् है धारा 57 को उपधारा 4 सँग सम्बन्धित। त्यस्तै अनुसूची 9 मा संघ, प्रदेश र स्थानीय तहको अधिकार सूची 15 वटा रहेको छ हैन धारा 57 को उपधारा 5 अनुसार हैन। त्यसैगरी यो चाहिँ अनुसूचीहरू याद गर्ने सूत्र चाहिँ झ, गा, नि, प्रस, स्थास यसरी याद गर्न सक्नु। झबाट राष्ट्रिय झण्डा हैन अनुसूची 1 है। त्यसैगरी गाबाट राष्ट्रिय गान हैन अनुसूची 2। त्यसपछि नि निशान छाप हैन अनुसूची 3। त्यसपछि प्रबाट प्रदेश र सम्बन्धित प्रदेशसँग सम्बन्धित जिल्लाहरू प्र। त्यस्तै सबाट संघको अधिकार सूची, फेरि प्रबाट प्रदेशको अधिकार सूची, फेरि सबाट संघ र प्रदेशको साझा अधिकार सूची। त्यस्तै स्थाबाट स्थानीय तहको अधिकार सूची र फेरि अर्को सबाट चाहिँ संघ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूची रहेको छ। यसरी याद सम्झिन सक्नुहुन्छ।